नेपाल को भूगोल, जियोग्राफी अफ नेपाल। अब यो जियोग्राफी भन्ने शब्द नेचुरल शब्द होइन, प्राकृतिक शब्द होइन। पहिले जियोग्राफी भनेको के हो त्यो बुझ्नु पर्यो है, त्यसपछि हामी विषयवस्तुमा जानेछौँ। यो जियोग्राफी भन्ने शब्द ग्रिक भाषाको जियोग्राफियनबाट डिराइभ भएर जियोग्राफी बनेको हो। ग्रिक भाषाको जियोग्राफियनबाट जियोग्राफी बनेको, जसको नेपाली मिनिङ के हुन्छन् त भूगोल, जसमा जियोको अर्थ के त पृथ्वी, जियोको अर्थ पृथ्वी। त्यसै गरी ग्राफीको अर्थ टु स्टडी, डिस्क्रिप्सन, व्याख्या। सिम्पल ल्याङ्ग्वेजमा भन्नु पर्दा पृथ्वीको व्याख्या नै के हुन् त भूगोल। सरल भाषामा भन्नु पर्दा पृथ्वीको व्याख्या नै के हुन् त भूगोल। भूगोल दुई प्रकारको हुन्छ, भौतिक भूगोल र मानव भूगोल, फिजिकल जियोग्राफी र ह्युमेन जियोग्राफी। भौतिक भूगोल भनेको आँखाले देखिने नदेखिने सम्पूर्ण प्राकृतिक वस्तुहरू, जस्तै के त माटो, नदी नाला, महासागर, हिमाल, खनिज पदार्थ, वन जङ्गल, ताल तलैया, यिनीहरू सबै के त प्राकृतिक वस्तुहरू हुन्। यिनीहरू सबै के भित्र पर्छन् त भौतिक भूगोलभित्र। भौतिक भूगोलको पिता भनेर कसलाई चिनिन्छन् त इरेटेस्थोनिजलाई, ग्रिकको एकजना म्याथमेटिसियन। अब त्यसै गरी मानव भूगोल भनेको के हो त, आँखाले यो मार्कर पनि देखिरहेछ, यो बोर्ड पनि देखिरहेछ, तर यिनीहरू प्राकृतिक छन् त, नेचुरल छन् त, छैन नि। मानव निर्मित सम्पूर्ण कुराहरू, मानिसहरूको रहन सहन, कल्चर, रीतिरिवाज, धर्म संस्कृति, सामाजिक अवस्था, आर्थिक अवस्था, त्यो सबै के भित्र पर्छन् त मानव भूगोलभित्र। जसको पिता भनेर कसलाई चिनिन्छन् त फेडरिक राजेललाई। तिनीहरूको बारेमा हामी विश्वको भूगोलमा डिटेलमै पढ्नेछौँ। आजको टपिक के छन् त नेपालको भूगोल, जियोग्राफी अफ नेपाल। अब नेपालको भूगोलमा प्रवेश गर्नुभन्दा अगाडि पृथ्वीको केही सर्फेसको कुराहरू पहिले म भने है। पृथ्वीको सर्फेसको कुराहरू जान्नुहोस् अनि त्यसपछि बल्ल हामी नेपालको भूगोलमा प्रवेश गर्नेछौँ। नभए नेपालको भूगोल पुरै पढिसकेको छ, अब सर्फेसकै कुरा थाहा छैन भने फेरि अर्कै बेजत्ती हुन्छ। पृथ्वीमा कतिवटा महादेश छ, कतिवटा महासागर छन्, कुन ठुलो महासागर, जमिनले कति प्रतिशत भाग अकुपाई गरेको छन्, पानीले कति प्रतिशत, यो बेसिक कुराहरू नै थाहा छैन भने भूगोल पढेको केही अर्थ हुँदैन है। र क्वेसन यहाँबाट पनि सोधिसकेको छ निमावि र माविलाई। ल सर्फेसको कुरा गर्नु पर्दा, सपोज दिस इज आवर अर्थ, यो हाम्रो के भयो त पृथ्वी, अर्थ है। पुरै स्पेयर सेपको छैन, माथितिर र तलतिर के छन् त पृथ्वी थेप्चो छ, जुआइड सेपको छ है। तर पनि यसलाई स्पेयर मानिन्छ। स्पेयर भनेको हाम्रो के त सबै कुराहरूलाई मिलाउनको लागि स्पेयर इमेजिन गरिएको छ हो। यो पृथ्वीमा कति प्रतिशत भाग पानी र कति प्रतिशत भाग जमिन, यो त सबैलाई थाहा होला। पृथ्वीमा बढी पानी छ कि जमिन छ, बढी पानी छ है। पृथ्वीको बाह्य सतहमा भएको नीलो कलरको सम्पूर्ण भाग के हुन् त जलमण्डल। पृथ्वीमा पानी बढी छन् हो, पानी बढी छ, तर कति प्रतिशत छन् त त्यो जान्नु पर्यो। पृथ्वीमा 70.8% भाग के छन् त पानी, 70.8% भाग के छन् त पानी, जुन लगभग 71% पनि भन्दा हुन्छ। अब एउटा थाहा भइसकेपछि अर्को याद गर्नुपर्छ त पर्दैन, अर्को 100 घटाइदिने हो। अब 100 70.8% घटाइदिएपछि कति बाँकी रह्यो त 29.2% के छन् त जमिन। यो भनेको जलमण्डल र यो भनेको स्थलमण्डल। ल पृथ्वीको बाह्य सतहमा भएको नीलो कलरको सम्पूर्ण भाग के हुन् त पानी, बढी पृथ्वीमा के छन् त पानी। त्यसै गरी व्हाइट ग्रे कलरको हल्का पानी भन्दा माथिको भाग, जमिनको भाग जम्मै के हुन् त स्थलमण्डल।
त्यो भनेको कति प्रतिशत छन् त 29.2% जसलाई लगभग 29% पनि भन्दा हुन्छ। अब पुरै पृथ्वीको क्षेत्रफललाई यदि कम्पेयर गर्नु पर्यो भने यो 70.8% भनेको कति वर्ग किलोमिटर हो र जमिन 29.2% भनेको कति वर्ग किलोमिटर हो त्यो पनि जान्नु पर्यो। त्योभन्दा अगाडि हामीलाई के थाहा हुनु पर्यो त पृथ्वीको क्षेत्रफल कति छन्। पृथ्वीको कुल क्षेत्रफल कति छन् त 51 करोड वर्ग किलोमिटर। 51 करोड वर्ग किलोमिटर दिस इज आवर टोटल एरिया अफ अर्थ। पृथ्वीको कुल क्षेत्रफल कति छन् त 51 करोड वर्ग किलोमिटर हो। यो 51 करोड वर्ग किलोमिटरमा 70.8% भनेको लगभग कति वर्ग किलोमिटर हो त लगभग 36 करोड 10 लाख वर्ग किलोमिटर। 36 करोड 10 लाख वर्ग किलोमिटर के छन् त के छन् जलमण्डल भनेको पानी। प्रतिशतमा सबैलाई लगभग थाहा छ है यो 70.8 29.2 लगभग सबैलाई थाहा छ। धेरैलाई थाहा नहुने कुरा यही हो 36 करोड 10 लाख लगभग है के छन् त जलमण्डल। अब एउटा थाहा भइसकेपछि अर्को याद गर्नुपर्छ त अर्को टोटलबाट घटाइदिने हो। पुरै पृथ्वीको कुल क्षेत्रफल 51 करोड वर्ग किलोमिटर छ। 51 करोड वर्ग किलोमिटरमा 36 करोड 10 लाख वर्ग किलोमिटर पानी भइसकेपछि अरू बाँकी सबै के छन् त जमिन। कति त 14 करोड 90 लाख स्क्वायर किलोमिटर। स्क्वायर किलोमिटर भनेकै वर्ग किलोमिटर हो। त्यसै गरी जमिनको ठुलो ठुलो भागलाई फेरि कति भागमा बाँडिएको छ र पानीको ठुलो ठुलो भागलाई फेरि कति भागमा बाँडिएको छ त्यो पनि जान्नु पर्यो। पानीको ठुलो ठुलो भागलाई कति भागमा बाँडिएको छ त 5 भागमा जसलाई के नाम दियो त महासागर ओसियन। पृथ्वीमा कतिवटा महासागरहरू छन् त 5 वटा। क्षेत्रफलको आधारमा ठुलोदेखि सानो भन्नु पर्दा क्षेत्रफलको आधारमा सानोदेखि ठुलो भन्नुपर्दा सबैभन्दा ठुलो महासागर कुन हुन् त प्रशान्त। त्यसपछि आन्ध्र, त्यसपछि हिन्द, त्यसपछि कुमेरु, त्यसपछि सुमेरु है। यो नाम लगभग सबैलाई अवगत नै होला सबैलाई थाहा नै होला। प्रशान्त, आन्ध्र, हिन्द, कुमेरु, सुमेरु यिनीहरूको बारेमा विश्वको भूगोलमा डिटेलमै पढ्नेछौँ। तर अहिले यति बुझिराख्नुहोस् यो क्षेत्रफलको आधारमा के त महासागरहरूको ठुलोदेखि सानोको क्रम बेस्ड अन एरिया बिगर टु स्मलर छ। सबैभन्दा ठुलो महासागर प्रशान्त, दोस्रो आन्ध्र, तेस्रो हिन्द, चौथो कुमेरु, पाँचौ सुमेरु। पानीको ठुलो ठुलो भागलाई 5 भागमा बाँडिएको छ जसलाई के नाम दियो त महासागर ओसियन। पृथ्वीमा जम्मा 5 वटा महासागरहरू छन्। नाममै के छ महासागर एकदम ठुलो सागर है। अब कन्फ्युज कहाँ भइन्छ त यो कुमेरु र सुमेरुमा। कुमेरु चौथो हो कि सुमेरु चौथो हो भनेर कन्फ्युज हुन सकिन्छ हो। त्यहाँ त्यतिखेर कसरी याद गर्ने त क र समा पहिले के आउँछ क र समा पहिले क आउँछ। अब क पहिले आउने बित्तिकै कुमेरु अगाडि सुमेरु पछाडि। नभए यसरी सम्झिनुहोस् है प्रशान्त अन्धो हिँड्दा हिँड्दै कुमेरुदेखि सुमेरु पुगे। अब प्रशान्त अन्धो भनेको आन्ध्र, हिँड्दा हिँड्दै भनेको हिन्द, कुमेरुदेखि सुमेरु पुगे। एकदम सजिलो छ। इङ्ग्लिसमा त झन् सजिलो छ। इङ्ग्लिसमा पैसा भनेर सम्झिँदा हुन्छ पैसा। प्यासिफिक, एटलान्टिक, इन्डियन, साउथर्न, आर्कटिक। प्यासिफिक, एटलान्टिक, इन्डियन, साउथर्न, आर्कटिक यसरी सम्झिँदा हुन्छ। जस्तै माविमा के क्वेसन सोधेको थियो क्षेत्रफलको आधारमा ठुलो महादेश कुन हो। एकदम सजिलो। अब भोलि गएर क्षेत्रफलको आधारमा दोस्रो ठुलो महासागर सोधियो भने आन्ध्र, तेस्रो सोधियो भने हिन्द, पहिलो सोधियो भने प्रशान्त। यिनीहरूको बारेमा विश्वको भूगोलमा डिटेलमै पढ्नेछौँ है।
सेम त्यसै गरी जमिनको ठुलो ठुलो भागलाई कति भागमा बाँडिएको छ त पाँच भागमा ए सरी सात भागमा जमिनको ठुलो ठुलो भागलाई कति भागमा बाँडिएको छ त सात भागमा जसलाई के नाम दियो त महादेश कन्टिनेन्ट पृथ्वीमा जम्मा कतिवटा महादेशहरू छन् त सातवटा सबैभन्दा ठुलो महादेश कुन त एसिया नेपाल कुन महादेशमा पर्छन् त एसियामा एसियाको पनि कुन साइडमा पर्छन् त दक्षिण एसियामा जमिनको ठुलो ठुलो भागलाई कति भागमा बाँडिएको छ त सात भागमा नाम के दियो त महादेश पृथ्वीमा जम्मा कतिवटा महादेश छन् त सातवटा विश्वभित्र के पर्यो त एसिया एसियाभित्र पनि दक्षिण एसियाभित्र के छन् त नेपाल दक्षिण एसियाभित्र के छन् त नेपाल त्यसो भए नेपालले विश्वको कति प्रतिशत भाग ओगिरहेछन् त कति प्रतिशत भाग उपाय गरिरहेछन् त 0.03% एसियाको एउटा जिरो हटाइदिने हो 0.3 दक्षिण एसियाको 2.82 लगभग कति प्रतिशत त 3% पनि भन्दा हुन्छ अब यहाँ हेर्नुहोस् है म्याक्सिमम कन्फ्युज हुने चान्स कहाँ हुन्छन् त विश्वको 0.03 कि 0.003 कि एसियाको 0.3 0.03 म्याक्सिमम यही दुईवटामा कन्फ्युज हुने चान्स हुन्छ है र अप्सनमा यस्तै किसिमको अप्सनहरू दिन्छ प्रिभियस इयर प्राविलाई सोधिसकेको क्वेसन हो नेपाल एसिया महादेशको कति प्रतिशत भाग अकुपाई गरिरहेछन् अप्सन कस्तो थियो त 0.03 0.3 0.003 0.0003 यसरी नै झुक्याउने अप्सनहरू दिन्छ है हेर्दा त अब सबै त्यस्तै लागिरहेछ हो कि होइन कुन सही हो कुन गलत हो भनेर त्यतिखेर एक त एक्जाममा यतिकै प्यानिक भइन्छ झन् कन्फ्युजन हुन सक्छ है तपाईँहरू आफै विचार गर्नु होला त्यहाँ एउटा म ट्रिक दिन्छु सधैँको लागि याद हुन्छ तपाईँहरू यति विचार गर्नु होला विश्वमा नेपाल सानो छ कि एसियामा नेपाल सानो छ विश्वमा सानो छ एसियाको कम्पेयरमा विश्वमा नेपाल के छन् त सानो अब विश्वमा सानो हुने बित्तिकै अगाडि जिरो बढी हुनु हो अगाडि जतिवटा जिरो बढी छ त्यसको भ्यालु त्यति नै सानो छ अगाडि जतिवटा जिरो बढी छ त्यसको भ्यालु त्यति नै कम छ फेरि अगाडि जिरो बढी हुँदैमा कतिवटा जिरो त त्यो पनि थाहा हुनु पर्यो पाँचवटा जिरो कि दसवटा कि दुईवटा कि तिनवटा त्यो पनि थाहा हुनु पर्यो अब यहाँ हेर्नुहोस् है विश्वमा कतिवटा अक्षर छ त एक दुई तिनवटा अक्षर छ हो कि होइन एक दुई तिन तिन डिजिटको नम्बर खोज्नु पर्यो तिन डिजिटको र लास्टमा तिन हुनु पर्यो है विश्वमा नेपाल कति प्रतिशत त विश्वमा तिनवटा अक्षरको प्रयोग भएको छ र तिन डिजिटकै नम्बर खोज्नु पर्यो तिन डिजिटको एक दुई तिन यो सही एक दुई मिलेन एक दुई तिन चार मिलेन एक दुई तिन चार पाँच यो त झन् मिलेन तिनवटा डिजिट अन्तिममा के हुनु पर्यो त तिन हुनु पर्यो त्यसो भए विश्वमा 0.03% अब विश्वमा थाहा हुने बित्तिकै एसियामा एउटा जिरो हटाइदिने हो एसियामा 0.3 योभन्दा यो ठुलो छ कि छैन छ अगाडिबाट जिरो हट्नु भनेको भ्यालु बढ्नु हो अब एसियाभित्र पनि दक्षिण एसियामा त्योभन्दा बढी 2.82 लगभग 3% साउन्ड आएको छैन रे साउन्ड छैन र आएको क्लियर छ है यहाँसम्म केही डाउट छ भने भन्नुहोस् नभए म अगाडि बढ्छु ल छ है ल दिस इज आवर आउटर स्ट्रक्चर अफ अर्थ है यो पृथ्वीको के भयो त सर्फेसको कुरा अब हामी के त नेपालको भूगोलमा प्रवेश गर्न गइरहेछौँ नेपालको भूगोल कहाँदेखि स्टार्ट गर्ने त
त्यो कुरा मेन थाहा हुनु पर्यो र एक्जामको दृष्टिकोणले कुन कुन कुराहरू कुन कुन टपिकहरूबाट कुन कुन कन्टेन्टहरूबाट बढी क्वेसनहरू सोध्ने गरिन्छ त तिनीहरूलाई विस्तृत रूपमा पढ्नु पर्यो। क्लियर छ है? हो, नेपालको भूगोल स्टार्ट गर्नुभन्दा अगाडि हामीलाई के थाहा हुनु पर्यो त विश्वको मानचित्रमा नेपालको अवस्था, यो पृथ्वीमा नेपाल कुन दिशामा छन् त्यो थाहा हुनु पर्यो, विश्वको मानचित्रमा नेपालको अवस्था। अगाडि बढे है, ल लेख्नुहोस् त, त्यहाँ एउटा अझै कुरा हो भन्न बाँकी नै थियो है। जस्तै सबैभन्दा ठुलो महादेश एसिया, दोस्रोमा अफ्रिका, तेस्रो ठुलो कुन हुन् त नासा भनेर सम्झिने, तेस्रो एनए भनेको नर्थ अमेरिका, एसए साउथ अमेरिका, नासा भनेर सम्झिनु है सिरियली, नासा नर्थ अमेरिका र साउथ अमेरिका। पाँचौ ठुलो कुन हुन् त अन्टार्क्टिका, अन्टार्क्टिका। छैटो कुन हुन् त युरोप, र सातौँ अस्ट्रेलिया। ल यो टिपिहाल्नुहोस् त, यिनीहरूको बारेमा विश्वको भूगोलमा डिटेलमै म भन्छु है। ल क्लियर छ है साथीहरू? ल तारिसक्नुभयो होला सबैजना, न स्क्रिनसट पनि लिइहाल्नुहोस् है छिटै। अब विश्वको मानचित्रमा नेपालको अवस्थाको कुरा गर्नुपर्दा सारिसक्नुभयो होला जहाँसम्म मलाई लागिरहेछ, अगाडि बढ्दा हुन्छ है। ओके ल हो, इन्ट्रेक्सन गर्नुहोस्, च्याट गर्नुहोस् है। विश्वको मानचित्रमा नेपालको अवस्था, विश्वको मानचित्रमा नेपालको अवस्था, द लोकेसन अफ अर्थ, सरी द लोकेसन अफ नेपाल अन द अर्थ, विश्वको मानचित्रमा नेपालको अवस्था। ल विश्वको मानचित्रमा नेपालको अवस्था भनेको यो पृथ्वीमा, यो ग्लोबमा नेपाल कुन दिशातिर छ भनेर त्यो भन्न खोजिएको छ है, कुन डाइरेक्सनमा नेपाल सिचुएटेड छन्, लाइ गरिरहेछन् त्यो बुझ्नु पर्यो। सपोज यो के भयो त पृथ्वी, दिस इज आवर अर्थ। ल अब भूगोलविदहरूले यो पृथ्वीलाई कति भागमा विभाजन गर्ने भनेर कति भागमा विभाजन गरेको छन् त चार भागमा। यो हल्का पिक्चर चाहिँ राम्रो बनेन है। ल सपोज दिस इज आवर अर्थ, यो पृथ्वीलाई चारवटा दिशामा भूगोलविदहरूले डिभाइड गरेको छन्, उत्तर दक्षिण पूर्व पश्चिम। र तपाईँहरू जहिले पनि याद राख्नुहोस् है, टू डी डाइमेन्सनमा यदि पेपर होस् या त के त बोर्ड होस्, टू डी डाइमेन्सनमा फ्रन्ट साइड जहिले पनि नर्थ हुन्छ, एभव साइड के हुन्छन् त नर्थ, अपोजिट साइड के हुन्छन् त साउथ, दायाँ इस्ट बायाँ वेस्ट, यो पनि टू डी डाइमेन्सन छ हो कि होइन? हो, भूगोलविदहरूले के निर्णय गर्यो त चारवटा दिशामा विभाजन गर्ने। चारवटा दिशामा विभाजन गर्नु पर्दा कसरी गर्ने त, जस्तै उत्तर र दक्षिण विभाजन गरिरहेछ भने उत्तर पनि त्यतिकै हुनु पर्यो, दक्षिण पनि त्यतिकै हुनु पर्यो, त्यसको लागि कहाँदेखि आधार लिने हो त, बिचदेखि सेन्टरदेखि हो कि होइन? जस्तै यो मार्करलाई दुई भागमा बाँड्नु छ भने रिफरेन्स कहाँदेखि लिने त, कहाँदेखि यसलाई काट्ने, कहाँदेखि भाँच्ने त, बिचदेखि। अनि दुई बराबर भागमा के हुन्छन् त विभाजन हुन्छ हो। सेम त्यसै गरी पृथ्वीको मध्य भागबाट एउटा काल्पनिक रेखा के गर्यो त पास गर्यो, जसको नाम के दियो त भूमध्य रेखा, भू मध्य रेखा, इङ्ग्लिसमा भन्नु पर्दा इक्वेटर। भू भनेको पृथ्वी, मध्य भनेको बीच,
पृथ्वी को के तो बीच देखि खिचिएको काल्पनिक तेर्सो रेखालाई के नाम दियो त भूमध्य रेखा जसले पृथ्वीलाई दुई इक्वल हाफ पार्ट मा के गर्दियो त डिवाइड। अब यहाँ देखि माथि सबै उत्तर मैले के भने 2D डाइमेन्सन मा माथि फ्रन्ट उत्तर तल दक्षिण। अब पृथ्वी के थियो त गोलो थियो है। अब गोलोलाई बीच देखि काटिसकेपछि अर्ध गोलो माथि भयो अर्ध गोलो तल। भूगोलको भाषामा अर्ध गोलोलाई के भनिन्छन् त गोलार्ध। गोलोको आधीलाई के भनिन्छन् त गोलार्ध। उत्तरतिरको साइड उत्तरी गोलार्ध, दक्षिणतिरको साइड दक्षिणी गोलार्ध। नेपाल कुन गोलार्धमा छन् त उत्तरी गोलार्धमा। यो त उत्तर दक्षिण भयो। इङ्ग्लिसमा भन्नु पर्दा अर्थ के थियो त स्पेयर सेपको, स्पेयर सेपलाई बीचदेखि बाइसेक्ट गरिसकेपछि हाफ स्पेयर माथि हाफ स्पेयर तल। हाफ स्पेयरलाई इङ्ग्लिसमा के भनिन्छन् त हेमिस्पेयर। नर्थतिरको साइड नर्दर्न हेमिस्पेयर, साउथतिरको साइड साउदर्न हेमिस्पेयर। यो त उत्तर र दक्षिणमा भयो। अब सेम त्यसै गरी अब पूर्व र पश्चिममा पनि विभाजन गर्नु पर्यो। पूर्व र पश्चिममा विभाजन गर्नु पर्दा एउटा अर्को काल्पनिक रेखा बीचदेखि के गर्यो त पास गर्यो। यिनीहरू सबै काल्पनिक रेखाहरू छन्, कल्पना गरिएको रेखाहरू, इमेजिनरी लाइनहरू छन्, अलरेडी पृथ्वीमा थिएन, भगवानले अलरेडी के त कोरेर पठाएको छैन। यो मानिसहरूको लाइफलाई सहज पार्नको लागि, हाम्रो दैनिक जीवनलाई व्यवस्थित गर्नको लागि भूगोलविदहरूले यी रेखाहरूको कल्पना गरिएको छ हो। अब यसले के गरिदियो त अर्थलाई पूर्व र पश्चिममा विभाजन गर्यो। उत्तर र दक्षिणको केसमा उत्तरमा, पूर्व र पश्चिमको केसमा नेपाल कहाँ त पूर्वमा। त्यसो भए नेपालको डाइरेक्सन भन्नु पर्दा पृथ्वीमा उत्तरी पूर्व भन्नु पर्यो। नेपाल पृथ्वीमा कुन दिशामा छन् त नर्थ इस्ट। यो नर्थ, साउथ, इस्ट, वेस्ट। त्यहाँ इस्ट नर्थ लेख्न मिल्दैन, नर्थ इस्ट नै लेख्नु पर्यो। क्लियर छ? किन इस्ट नर्थ लेख्न मिल्दैन त, अर्थ घुमिरहेछ है। अर्थ रोटेट गर्दा, घुम्दा एन्टी क्लक वाइज डाइरेक्सनमा पृथ्वी घुमिरहेछ। इट मिन्स पश्चिमदेखि पूर्व पृथ्वी घुम्ने गर्छ है। हो, एन्टी क्लक वाइज डाइरेक्सन या त क्लक वाइज पनि घुम्दा हाम्रो के त त्यस्तो केही फरक पर्दैन थियो। मात्रै के त सूर्य पश्चिमबाट उदाउँथ्यो, तर एन्टी क्लक वाइज घुमेको हुनाले सूर्य पूर्वबाट उदाइरहेछ। हो, पृथ्वी घुम्ने क्रममा ग्राभिटेसनल फोर्स बढी कहाँ उत्पन्न भइरहेछन् त पोलमा। हो, जसको ग्राभिटेसनल फोर्स बढी छन् त्यसलाई नै फ्रन्टमा लेख्ने गरिन्छ सब डाइरेक्सन लेख्नु पर्दा। जस्तै यो डाइरेक्सन लेख्नु पर्दा साउथ इस्ट लेख्नु पर्छ, इस्ट साउथ लेख्न मिल्दैन। यो आइक्यूमा पनि काम लाग्छ है तपाईँहरूलाई, डिस्टेन्स एन्ड डाइरेक्सनमा। यो साउथ वेस्ट लेख्नु पर्छ, यो डाइरेक्सन लेख्नु पर्दा नर्थ वेस्ट लेख्नु पर्छ। पोलहरूलाई फ्रन्टमा लेख्नु पर्छ है सब डाइरेक्सन लेख्नु पर्दा। विश्वको मानचित्रमा नेपाल कुन दिशामा छन् त उत्तरी पूर्व, नर्थ इस्टमा। तपाईँहरू आफै इमेजिन गर्नुहोस् न, लुगा धुने बेलामा है बाल्टीमा या त हाम्रो के त कतै पानी यसरी घुमेको देख्नु भएको छ हो। त्यो पानी यसरी घुम्दा बिचमा के हुन्छन् त हल्का दुलो जस्तो पर्छ है। किन घुम्दा बढी ग्राभिटेसनल फोर्स कहाँ उत्पन्न भइरहेको हुन्छन् त बिचमा। साइडमा कुनै कुरा राख्नुहोस् त्यो बिचमा पुगिहाल्छ। हो, पृथ्वी पनि घुम्दा ग्राभिटेसनल फोर्स बढी कहाँ उत्पन्न हुन्छन् त पोलहरूमा। पानी यसरी घुमेको देख्नु भएको छ कि छैन, दैनिक जीवनसँग रिलेटेड गर्ने हो सबै कुराहरू बुझ्नको लागि। बुझ्नुभयो किन उत्तरी पूर्व लेखिएको छ? अर्जुनजी, नाउ इज इट क्लियर अर नट? क्लियर है? हो, ग्राभिटेसनल फोर्स जसको बढी हुन्छ, जसको आकर्षण गर्ने शक्ति बढी छन्, सब डाइरेक्सन लेख्नु पर्ने केसमा त्यो डाइरेक्सनलाई फ्रन्टमा लेख्ने नियम छ, अरू डाइरेक्सनलाई पछि लेख्ने। बोलीचालीको भाषामा वेस्ट नर्थ होला, तर अफिसियल्ली नर्थ वेस्ट नै लेख्नु पर्छ। ल, विश्वको मानचित्रमा नेपालको अवस्था भयो। अब हामी अक्षांश र देशान्तरमा जानेछौँ है। यहाँसम्म कसैलाई केही डाउट, केही क्वेसन छ भने भन्नुहोस् त।
बत्ती भर्खर आए, भर्खरै स्टार्ट भएको छ है, पछि रेकर्डेड भिडियो हेर्नुहोस् न, रेकर्डेड भिडियो फेसबुक लाइभमा पनि होला, युट्युबमा पनि होला, नभए हाम्रो यहाँ इन्स्टिट्युटले प्रोभाइड गर्नुहुन्छ, त्यहाँबाट हेर्नुहोस् है मजाले। ल अब भूगोलको एकदम इम्पोर्टेन्ट टपिक अक्षांश र देशान्तर, लङ्गिट्युड एन्ड ल्याटिट्युड, अक्षांश र देशान्तर। यहाँबाट प्राय जसो क्वेसनहरू सोध्ने गरिन्छ है, अक्षांश र देशान्तर। अक्षांशलाई इङ्ग्लिसमा भन्नुपर्दा ल्याटिट्युड, र देशान्तरलाई भन्नुपर्दा इङ्ग्लिसमा लङ्गिट्युड। यो अक्षांश र देशान्तर के हो त त्यो बुझ्नु पर्यो है, सबैभन्दा पहिले मेन बुझ्नुपर्ने कुरा यो अक्षांश र देशान्तर के हो त, पृथ्वीमा यसको काम के छन् त, यो किन आवश्यक परेको छ त त्यो बुझ्नु पर्यो हो। अक्षांश र देशान्तरको मेन काम के हो त, कुनै पनि ठाउँको एक्ज्याक्ट लोकेसन थाहा पाउन। यो तपाईँहरूलाई थाहा पनि होला है, म्याथ पढिने क्रममा ग्राफ बनाउँदा कुनै पनि पोइन्ट फाइन्ड आउट गर्नको लागि, कुनै पनि बिन्दु पत्ता लाउनको लागि दुईवटा कोअर्डिनेटको आवश्यक पर्थ्यो, एक्स एक्सिस र वाई एक्सिस, अनि मात्र एक्स यहाँदेखि यहाँ, वाई त्यहाँदेखि त्यहाँ, अनि एउटा के हुन्थ्यो त सटिक लोकेसन, एउटा सटिक बिन्दु बन्थ्यो हो। पृथ्वीमा त्यही एक्स एक्सिस र वाई एक्सिसको काम कसले गरिरहेछन् त, अक्षांश र देशान्तरले। मानिसहरूको लाइफलाई इजी पार्नको लागि, मानिसहरूको लाइफलाई व्यवस्थित गर्नको लागि, सरल पार्नको लागि भूगोलविदहरूले यी रेखाहरूको कल्पना गरिएको छ। यिनीहरू सबै काल्पनिक रेखाहरू हुन्, इमेजिनरी लाइनहरू हुन्। पहिले पहिलेको समयमा के त यो लाइनहरू नहुँदा धेरै प्रब्लम हुन्थ्यो है, जस्तै कोही व्यक्ति कुनै गाउँ, सपोज फर इक्जाम्पल है, म अहिले काठमाडौँको बाग बजारमा छु, कसैलाई आफ्नो लोकेसन भन्नुपर्दा म काठमाडौँको बाग बजारमा छु भन्ने बित्तिकै त्यो व्यक्ति सजिलै मलाई खोज्न सक्छ। तर कोही व्यक्ति समुद्रमा फसेको छ भने, महासागरमा फसेको छ भने, जङ्गलमा फसेको छ भने, तिनीहरूले आफ्नो लोकेसन भन्नुपर्दा यही दुईवटा कोअर्डिनेट भन्नुपर्छ। किन? समुद्रमा न त कुनै गाउँ छ, न त कुनै सहर छ, न त कुनै रोड छ, भन्न मिल्छ त म यो रोडको साइडमा छु, म यो गाउँको साइडमा छु, त्यतिखेर मानिसहरूलाई खोज्न गाह्रो हुन्छ कि हुँदैन? हुन्छ। त्यसले आफ्नो लङ्गिट्युड एन्ड ल्याटिट्युड पोइन्ट भन्ने बित्तिकै त्यो व्यक्ति कहाँ छन् एक्ज्याक्ट के त थाहा पाउन सकिन्छ है। पृथ्वीको जुनसुकै ठाउँमा पनि यदि छ भने दुईवटा कोअर्डिनेट भन्ने बित्तिकै त्यो व्यक्ति कहाँ छन् थाहा हुन्छ। एउटा कोअर्डिनेटले पुग्दैन, सपोज है यो भनेको जिरो, यो जिरो है, यो एक्स एक्सिस तेर्सो हुन्छ र वाई एक्सिस के हुन्छ त ठाडो। जस्तै कसैलाई मैले मात्रै एउटा कोअर्डिनेट भने है, यो भनेको एक्स एक्स कोअर्डिनेट हो कि होइन? अब यो वान हो, यो वान भनेको त पुरै लाइन हो नि, अब कहाँ खोज्छ त्यो बिचाराले मलाई? यदि म 1 डिग्री एक्स एक्सिसमा छु भन्ने बित्तिकै खोज्न सक्छ त? सक्दैन। यो लाइन भनेको धेरै ठुलो लाइन हो, यहाँ गयो भने अर्कै ठाउँ पुग्छ, यहाँ गयो भने, यहाँ गयो भने कहाँ पुग्छ, कहाँ पुग्छ? दुईवटा कोअर्डिनेट आवश्यक पर्छ है, 1 र 2 भने। अब यसरी 1 जान्छ, यसरी 2, अनि के त एक्ज्याक्ट लोकेसनमा पुग्छ। पृथ्वीमा कुनै पनि ठाउँको एक्ज्याक्ट लोकेसन थाहा पाउन यही दुईवटा कोअर्डिनेटहरूले मद्दत गर्छ, अक्षांश र देशान्तरले। अनि त्यसपछि अरू यिनीहरूको काम के हो त, दूरी, समय, हावापानी थाहा पाउन यही दुईवटा रेखाहरूले मद्दत गर्छ है। अब एउटा एउटा गरेर बुझ्नु पर्यो, अक्षांश के हो र देशान्तर के हो। अहिले तपाईँहरूले जिकेको क्लास भइरहेछ भने आइक्यूको क्लासको टेन्सन छ, जिके नपढ्ने हो त। यो आइक्यूको क्लास कति बजे हुन्छ भनेर मलाई एक्ज्याक्ट थाहा भएन है, अहिले चाहिँ जिके भइरहेछ, सायद यो पछि होला, यो पछि शिक्षा हुनु पर्यो सायद। बुझ्नु भयो नि अक्षांश र देशान्तर किन आवश्यक परेको छ त?
यत्तिकै अक्षांश र देशान्तर राखेको छैन है सिलेबसमा। आठ बजेसम्म हो, एक घन्टा हो है, एक घन्टा पछि त्यसपछि अर्को सरको हुन्छ। ल अब एउटा एउटा गरेर बुझौँ है, यो अक्षांश के हो, देशान्तर के हो। ल अक्षांश लेख्नुहोस् है, अक्षांश तपाईँहरू आफै विचार गर्नुहोस् न, कोही समुद्रमा फसेको छ भने कहाँ छु भनेर भन्न सक्छ त, सक्दैन नि। यही दुईवटा कोअर्डिनेट भन्नुपर्छ है त्यो व्यक्तिले, म यहाँ छु यति डिग्रीदेखि यति डिग्रीमा छु, खोजिहाल्छ मजाले। यो मानिसहरूको लाइफलाई सहज पार्नको लागि, इजी पार्नको लागि यो दुईवटा रेखाहरूको कल्पना गरिएको छ, यिनीहरू सबै काल्पनिक रेखाहरू हुन्, इमेजिनरी लाइनहरू हुन्। यो पृथ्वीमा अलरेडी थिएन, यो भूगोलविदहरूले इमेजिन गरिएको लाइनहरू छन्। अक्षांश यसको इङ्ग्लिस मिनिङ हेर्नुहोस् त, इङ्ग्लिस नाम हेर्नुहोस् त, ल्याटिच्युड। कस्तो सजिलो छ है, ल्याटिच्युड नाममै के छन् त, ल्याटिच्युड, लेटेको लाइन, होरिजेन्टल लाइन, तेर्सो लाइन। इट मिन्स पृथ्वीमा एक्स एक्सिसको काम कसले गरिरहेछन् त, अक्षांशले। एक्स एक्सिस भनेको तेर्सो हो, एक्स एक्सिसको काम कसले गरिरहेछन् त, अक्षांशले। सपोज यो के भयो त पृथ्वी, अब भूगोलविदहरूले के निर्णय गर्यो त, अक्षांशलाई उत्तर र दक्षिण दुई बराबर भागमा बाँड्नु पर्यो भने रिफरेन्स कहाँदेखि लिने त, र कुन एङ्गललाई रिफरेन्स लिने त, जिरो डिग्रीलाई लिनु पर्यो। जिरो डिग्री भनेको यो न त इस्ट, न त नर्थ हो, न त साउथ हो, बिच हो पृथ्वीको बिचदेखि। ध्यान दिएर सुन्नुहोस् है, फेरि पृथ्वीको बिच भनेको सर्फेस होइन, पृथ्वीको जमिन मुनि केन्द्रदेखि, पृथ्वीको जमिन मुनि क्रस्ट मेन्टल कोर पार्टमा पुगेर है। यसलाई यसरी पनि सम्झिँदा हुन्छ, तपाईँहरू आफूलाई इमेजिन गर्नु, तपाईँहरू कहाँ पुग्नुभयो त, जमिन मुनि बिच भागमा पुग्नुभयो, इमेजिन गर्ने हो। कल्पना गरिएको कुराहरू लङ लास्टिङ हुन्छ, रटेको कुराहरू छिटै बिर्सिन्छ है। मुभीहरू किन जिन्दगीभरि याद रहन्छ, पढेको कुराहरू किन जिन्दगीभरि याद रहँदैन त, त्यही इमेजिन नगरेर। यहाँ तपाईँहरू कसरी इमेजिन गर्नुहोस् त, तपाईँहरू जमिन मुनि जानुभयो र जमिन मुनि तपाईँको हातमा एउटा गन छ, र त्यो गनको बुलेटको पावर यति छ कि फायर गर्ने बित्तिकै जमिनलाई फोड्दै सर्फेसमा निस्किन्छ। अब केन्द्रदेखि तपाईँहरू एकदम केन्द्रदेखि जिरो डिग्री एङ्गलमा फायर गर्नुभयो भने, जिरो डिग्री भनेको स्ट्रेट लाइन हो कि होइन, हो। जिरो डिग्रीमा फायर गर्नुभयो भने कहाँ निस्किन्छन् त, सर्फेसमा, यहाँ निस्किन्छ है। हो सर्फेसमा, पृथ्वीको बाह्य सतहमा जुन ठाउँमा निस्केको छ त्यहाँदेखि एउटा के त, एक फन्को हुने तरिकाले अक्षांश रेखा खिच्नु पर्यो, पुरै एक फन्को हुने तरिकाले, पृथ्वीलाई पुरै एकपटक बेरिने तरिकाले। पृथ्वी त गोलो छ, यहाँ तपाईँहरूलाई स्ट्रेट लाइन देखिरहेको होला, तर यो के छन् त, पूर्ण वृत्त छन्, यिनीहरू सर्कुलर लाइनहरू हुन्, वृत्तकार रेखाहरू हुन्। यसको नाम के दिनु पर्यो त, जिरो डिग्री अक्षांश रेखा, जिरो डिग्री अक्षांश। अब यही जिरो डिग्रीलाई आधार मान्दै एक एक डिग्रीको ग्यापमा नब्बेवटा माथि, एक एक डिग्रीको ग्यापमा नब्बेवटा तल अक्षांश रेखाहरू खिच्नु पर्यो। अब जिरो डिग्रीमा फायर गर्दा यहाँ निस्क्यो है, एक डिग्रीमा फायर गर्दा योभन्दा हल्का माथि निस्किन्छ, दुई डिग्रीमा फायर गर्दा त्योभन्दा झन माथि कि सेम त्यही ठाउँमा निस्किन्छ। आफै विचार गर्नुहोस् न, जिरो डिग्रीमा यसरी सर्फेसमा यहाँ निस्क्यो, अब एक डिग्री बनाएर फायर गर्नुभयो भने त्योभन्दा हल्का माथि निस्किन्छ कि निस्किँदैन, हल्का माथि निस्किन्छ, दुई डिग्रीमा झन माथि, यसरी के त, नब्बेवटा माथि र नब्बेवटा तल अक्षांश रेखाहरू खिचिन्छ। नब्बेवटा त यहाँ बनाउन पोसिबल छैन, इमेजिन गर्ने हो, नब्बे माथि नब्बे तल। अक्षांशहरू कतिवटा हुन्छन् त, अक्षांशहरू नब्बे माथि
90 तल प्लस एउटा 0 डिग्री भनेको यो पनि हो कि होइन अक्षांश 0 डिग्री अक्षांश 90 180 प्लस 181 वटा हुन्छन् अक्षांशहरु यसमा 100% ढुक्क हुनुस् अक्षांशहरु कति वटा हुन्छन् त 181 यो नेपालको परिप्रेक्ष्यमा मात्रै होइन विश्वको परिप्रेक्ष्यमा पनि पढ्नु पर्छ है यो कुरा र यो अन्तर्राष्ट्रिय स्तरको सिलेबसमा पनि छ जस्तै इन्डियन पीएससी क्यानाडा पीएससी बङ्गाल पीएससी जापानिज पीएससी यिनीहरूमा सोधिसकेको क्वेसन हो हाउ मेनी ल्याटिच्युड आर देयर इन अर्थ भनेर कतिवटा त 181 वटा अक्षांशहरू छन् हो त्यो बुकको कुरा लिएर नआउनुहोस् है त्यो बुकमा धेरै कुराहरू के त जथाभावी यताउति दिएको छ यदि यो छैन भने अप्सनमा अनि मात्रै त्यो 180 त्योभन्दा पनि अगाडि अझै एउटा कुरा आउँछन् अक्षांश रेखा सोध्यो भने कति हुन्छन् त फेरि अक्षांश सोध्यो भने 181 अक्षांश रेखा सोध्यो भने अक्षांश रेखा सोध्यो भने अक्षांश रेखा सोध्यो भने 179 कसरी त रेखाको डेफिनेसन के छ एउटा बिन्दुदेखि अर्को बिन्दुसम्म खिचिएको धर्कोलाई के भनिन्छन् त रेखा तर बिन्दु रेखा हो त होइन नि बिन्दु रेखा होइन अब यो के त 1 2 3 4 5 6 7 हुँदै 90 डिग्रीमा एउटा बिन्दु बनिहाल्छ है सानो हुँदै हुँदै 90 डिग्रीमा बिन्दु 90 डिग्री भनेको परपेन्डिकुलर हो कि होइन अब एकदम पृथ्वीको बिचदेखि एकदम के त ठाडो हुने तरिकाले माथि फायर गर्नु पर्दा यहाँ टुप्पोमा निस्किन्छ अब यहाँ लाइन कोर्न मिल्छ त मिल्दैन यहाँ टुप्पोमा लाइन कोर्न मिल्छ त मिल्दैन एउटा बिन्दु बनिहाल्छ है जस्तो हल्का साइड निस्कियो यहाँ निस्कियो है यहाँ त लाइन कोर्न मिल्यो तर यहाँ मिल्छ त मिल्दैन यो बिन्दु हो सेम तल पनि बिन्दु नै हुन्छ तल पनि रेखा हुँदैन अब यो दुईवटा बिन्दु घट्छ किन यिनीहरू त रेखा होइन नि अक्षांशहरू हुन् लोकस हुन् हो यो दुईवटा घटिसकेपछि कति हुन्छन् त 179 त्यो हाम्रो पुस्तकहरूमा लेखिएको छ तर एक्चुअलमा अक्षांश भन्नुपर्दा 181 नै यदि अक्षांश रेखा सोधिएको छ भने 179 छ भने 179लाई पनि मान्दा हुन्छ यो दुइटै छैन भने ल तपाईँहरू सेफ्टीको लागि 180लाई पनि साइडमा राख्नुहोस् है तर यो दुइटै छैन भने तिनटै छ भने पनि अप्सनमा डराउनु भएन तिनटै छ भने पनि डराउनु भएन किन त जस्तै क्वेसन पढ्ने अक्षांश सोधिएको छ भने 181 यो दुईवटा क्यान्सिल अक्षांश रेखा सोधिएको छ भने यो दुईवटा क्यान्सिल तिनटै हुँदा पनि टेन्सन भएन नभए एक्चुअलमा अक्षांशहरू कतिवटा छन् त 181 यसमा चाहिँ ढुक्क हुनुहोस् क्लियर छ ल अक्षांश र अक्षांश रेखा यिनीहरू जम्मै यिनीहरू सबै के हुन् त अक्षांश हुन् है यिनीहरू सबै के हुन् त अक्षांश हुन् जस्तै यो लाइनहरू अक्षांश हुन् अक्षांश रेखा सोद्धा यिनीहरू सर्कुलर लाइन हुन् है पुरै के त घुमेर एक फन्को लगाएर यिनीहरू वृत्त आकारको छन् वृत्त आकारको रेखाहरू छन् सर्कुलर लाइनहरू छन् अक्षांश भन्दा 90 डिग्रीलाई आधार मानेर यहाँ ध्यान दिएर सुन्नुहोस् है फाइनल एकचोटि म फेरि रिपिट गर्दैछु एकदम मजाले ध्यान दिएर सुन्नुहोस् त्यस्तो कन्फ्युजन हुने कुरै छैन 0 डिग्रीलाई आधार लिएर 0 डिग्री भनेको सबैभन्दा ठुलो अक्षांश रेखा हो यसको बारेमा पनि अहिले म डिटेलमै भन्छु 0 डिग्रीलाई आधार लिएर 1 1 डिग्रीको ग्यापमा 90 वटा माथि खिचिन्छ 90 वटा तल अब 90 वटा अक्षांश माथि भयो 90 वटा तल र यो 0 डिग्री भनेको एउटा अक्षांश नै हो 90 90 180 प्लस 181 तर अक्षांश रेखा सोद्धा 179 कसरी त माथि यिनीहरू बिन्दु बन्छ बिन्दु चाहिँ रेखा होइन है उत्तरी ध्रुव र दक्षिणी ध्रुवमा यिनीहरू बिन्दु बन्छ जस्तै यहाँदेखि यहाँ छ भने ल यहाँदेखि यसरी एक फन्को हुने तरिकाले लाइन ड्र भयो तर यहाँदेखि यहीँ छ भने यिनीहरू अब लाइन ड्र हुन्छ त हुँदैन नि ध्रुवमा एउटा बिन्दु बन्छ हो उत्तरी ध्रुवमा पनि एउटा बिन्दु दक्षिणी ध्रुवमा पनि एउटा बिन्दु यो दुईवटा घट्छ रेखामा त अब यिनीहरू त रेखा होइन दुईवटा
दुईवटा तो बिंदु हो वो दुईवटा बिंदु घटी सके कति हो 179 वटा अक्षांश रेखा हो अक्षांश वाने को 181 वटा हो अक्षांश वाने को इसको डेफिनेशन के भूमध्य रेखा देखी या तो 0 डिग्री अक्षांश रेखा देखी समानांतर होने तरीका उत्तर र दक्षिण ध्रुव तीर उत्तर र दक्षिण भाग तीर तेर्सो काल्पनिक रेखाहरूलाई के भनिन्छ त अक्षांश रेखाहरू 0 डिग्री अक्षांश देखि समानान्तर हुने तरिकाले समानान्तर भनेको कतै पनि बाइसेक नभएको एक एक डिग्रीको ग्यापमा छ समानान्तरमा छ त्यही भएर समानान्तर हुने तरिकाले 90 वटा माथि 90 वटा तल खिचिएको काल्पनिक तेर्सो रेखाहरूलाई अक्षांश रेखा भनिन्छ या त काल्पनिक तेर्सो लाइनहरूलाई ल्याटिच्युड लाइन भनिन्छ भनेर भन्दा हुन्छ तर उत्तरी ध्रुव र दक्षिणी ध्रुव यिनीहरू रेखा होइन यिनीहरू पूर्णवृत्त हुँदैन यिनीहरू एउटा बिन्दु मात्रै हुन्छ अब क्लियर भयो होला ल यदि यो दुइटै छैन भने अनि यसलाई साइडमा राख्नुहोस् है तर यो चाहिँ एकदम सही होइन ल अब अक्षांशहरूको फरकपन कति हुन्छन् त फरकपन यिनीहरूको फरकपन कति छन् त 1 डिग्री अक्षांशहरूको फरकपन 1 डिग्री हो जुन 1 डिग्री इक्वल टु कति किलोमिटर त 111 किलोमिटर 111.3 हुन्छ तर लगभग कति मान्नु पर्यो त 111 किलोमिटर हो काल्पनिक रेखा तेर्सो काल्पनिक रेखा पृथ्वीमा है भूमध्य रेखादेखि समानान्तर या त 0 डिग्री अब यहाँ हेर्नुहोस् है 0 डिग्री अक्षांश रेखालाई नै भूमध्य रेखा पनि भनिन्छ किन त एकछिन अगाडि नै तपाईँहरू के पढ्नु भयो त यहाँ अलरेडी कुन रेखा थियो त भूमध्य रेखा जसले पृथ्वीलाई उत्तर र दक्षिणमा विभाजन गरेको थियो र 0 डिग्री अक्षांश रेखा पनि बिचमै खिचियो इट मिन्स भूमध्य रेखालाई नै ओभरल्याप गरेर गएको होला त्यही भएर 0 डिग्री अक्षांश जस्तै एउटा लाइन यहाँ अलरेडी थियो है अर्को लाइन फेरि यसकै माथि खिच्नु पर्यो भने त्यो दुइटै एउटै कुरा भयो कि भएन त्यही भएर 0 डिग्री अक्षांश रेखालाई भूमध्य रेखा पनि भन्न मिल्छ 0 डिग्री अक्षांश रेखा नै के हुन् त भूमध्य रेखा पनि हुन् र पृथ्वीमा सबैभन्दा ठुलो अक्षांश रेखा नै 0 डिग्री अक्षांश रेखा या त भूमध्य रेखा भन्नुहोस् एउटै कुरा हो पृथ्वीमा सबैभन्दा ठुलो अक्षांश रेखा नै 0 डिग्री अक्षांश रेखा हो कसरी त पृथ्वी दुइटैतिर थेप्चिएको छ बिचमा बढी फुकिएको छ आफै विचार गर्नुहोस् न हावा भरेको बेलुनलाई दुइटैतिरबाट थिच्नुहोस् त बिचमा बढी फुकिन्छ इट मिन्स बिचमा सबैभन्दा ठुलो लाइन ड्र भइन्छ हो त्यही भएर सबैभन्दा ठुलो भएको हुनाले 0 डिग्री अक्षांश रेखालाई नै भूमध्य रेखा र पृथ्वीको सबैभन्दा ठुलो अक्षांश रेखा पनि 0 डिग्री अक्षांश रेखा हुन् यहाँबाट के त सानो हुँदै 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 अन्तिममा त बिन्दु बनिरहेछ बुझ्नुभयो हो अक्षांशहरूको फरक पनि 1 डिग्री हुन्छ यिनीहरूको ग्याप कति छन् त 1 डिग्री एक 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 यसरी 90 वटा छन् है यहाँ यसरी सम्झिँदा हुन्छ यसलाई भएन छोडिदिनु त्यो पिक्चर थियो अब यहाँ पिक्चर सो भएन है ल ठिक छ 1 डिग्री इक्वल टु 111 किलोमिटर यिनीहरूको के छन् त डिस्टेन्स 111 किलोमिटर यो बाइक आधा किलोमिटर स्केलले नै नापेको छ र कति प्राप्त गरेको छन् त 111 यसको ग्याप 111 यसको पनि 111 111 111 यसरी 90 सम्म 111 माथितिर हल्का थेप्चो भएको हुनाले त्यहाँ हल्का तल माथि हुन्छ तर त्यसले केही असर पार्दैन 1 डिग्री इक्वल टु 111 किलोमिटर हुन्छ भनेर सम्झिँदा हुन्छ है अब किलोमिटर आउने बित्तिकै यसको मद्दतबाट के थाहा पाउन सकिन्छ त दूरी हो कि होइन हावा पानी र अक्षांश अवस्थिति दूरी हावा पानी र अक्षांश अवस्थिति दूरी हावा पानी र अक्षांश अवस्थिति थाहा पाउन सकिन्छ है दूरी हावा पानी र अक्षांश अवस्थिति थाहा पाउन सकिन्छ
दूरी भन्ने बित्तिकै किलोमिटर आउने बित्तिकै के बुझ्नु पर्यो त डिस्टेन्स यसकै मद्दतबाट थाहा पाउन सकिन्छ। हावा पानीमा अहिले यति जानी राख्नुहोस् अक्षांश रेखाहरू बढ्दै जाँदा तापक्रम घट्दै जान्छ, माविमा सोधिसकेको क्वेश्चन हो। र तपाईँहरू यति विचार गर्नुहोस्, सूर्यको प्रकाश पृथ्वीमा हरेक ठाउँमा एक समान पर्दैन, अक्षांश रेखाहरू बढ्दै जाँदा सूर्यको प्रकाश छड्के हुँदै जान्छ। मेरो कुरा ध्यान दिएर सुन्नुहोस् है, अक्षांशहरू बढ्दै जाँदा सूर्यको प्रकाश छड्के हुँदै जान्छ। तपाईँहरू आफै विचार गर्नुहोस् त, 5 बजे सूर्य उदाकै हुन्छ, घाम आइरहेकै हुन्छ, तर त्यो घाममा त्यस्तो तातोपन हुँदैन जति दिउँसोको घाममा हुन्छ है। दिउँसोको घाममा सूर्यको प्रकाश ठाडो तरिकाले पर्छ र 5 बजेको घाममा छड्के तरिकाले पर्छ, 5 बजे त्यस्तो तातोपन हुँदैन। सेम त्यसरी नै बुझ्नुहोस्, अक्षांश रेखाहरू बढ्दै जाँदा सूर्यको प्रकाश छड्के हुँदै जान्छ, छड्के हुँदै गएपछि के हुन्छन् त तापक्रम घट्दै जान्छ, जति छड्के हुँदै जान्छ त्यति तापक्रम घट्दै जान्छ। अहिले संक्षिप्तमा यति बुझ्नुहोस्, अक्षांश रेखाहरू बढ्दै जाँदा तापक्रम घट्दै जान्छ, इन्डाइरेक्ट प्रपोर्सन हुन्छ। बुझ्नुभयो मैले भनेको कुरा? त्यो 66.5 र 23.5 त्यो ट्रफ हाम्रो के हो त कर्कट रेखा, ट्रफिक अफ क्यान्सर र मकर रेखा, ट्रफिक अफ क्याप्रिकन र आर्कटिक सर्कल, कुमेरु वृत्त र सुमेरु वृत्तको कुरा त्यो विश्वको भूगोलमा म गर्छु नै। त्यो विश्वको भूगोलमा कुमेरु र सुमेरु वृत्त पढ्ने क्रममा यो कुरा झन् स्पष्ट तरिकाले बुझ्न सकिन्छ। अहिले संक्षिप्तमा के बुझ्नुहोस् त, अक्षांश रेखाहरू बढ्दै जाँदा तापक्रम घट्दै जान्छ, जति प्रकाश छड्के हुँदै जान्छ त्यति तापक्रम घट्दै जान्छ, हो कि होइन? 5 बजे 2 बजे हेर्नुहोस् त हल्का छड्के हुन्छ, हल्का के त तापक्रम घट्छ, 3 बजे झन घट्छ, 4 बजे झन छड्के हुन्छ, 5 बजे झन छड्के हुन्छ, झन के हुन्छन् त तातोपन हराउँदै जान्छ। सेम त्यसै गरी पृथ्वी हाम्रो के त यसरी छ, बिचमा ठाडो तरिकाले पर्छ, माथितिर छड्के तरिकाले पर्दै जान्छ, त्यही भएर माथितिर जति बढ्दै गयो त्यति तापक्रम घट्दै जान्छ। सिम्पल तरिकाले बुझ्नुहोस्, क्लियर छ? ल, दूरी, हावा पानी र अक्षांश अवस्थिति, जस्तै नेपालको अक्षांश अवस्थिति कति हो कमेन्ट गर्नुहोस् त, नेपालको अक्षांश अवस्थिति कति हो त, नेपालको ल्याटिच्युड पोइन्ट कति हो त, 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट, हो कि होइन? भिडियो हेर्नु होला है पछि, हो त्यही अक्षांश अवस्थिति कसको मद्दतबाट थाहा पाउन सकिन्छ त, अक्षांश रेखा। जस्तो यो 1 डिग्री छ भने 1 डिग्रीमा धेरै देशहरू होला, तिनीहरूको अक्षांश अवस्थिति 1 डिग्री, 2 डिग्रीमा पनि धेरै देशहरू होला, तिनीहरूको अक्षांश अवस्थिति 2 डिग्री, नेपाल 26 डिग्रीमा छ, नेपालको अक्षांश अवस्थिति 26 र हल्का माथिसम्म फैलिएको छ 30। यसको बारेमा डिटेलमै म भन्छु है, डिटेलमै भन्छु। र यिनीहरू के हुन्छन् त, एकअर्कासँग समानान्तर हुन्छ, समानान्तर, अक्षांश रेखाहरू एकअर्कासँग समानान्तर हुन्छ, प्यारलल हुन्छ है, समानान्तरमा हुन्छ, त्यही भएर समानान्तर हुन्छ। र यिनीहरूको के त, यिनीहरू पूर्ण वृत्त हुन्छ। यो सबै कुरा मैले किन लेखेँ त, लेभल 2 मा यस्तै क्वेसनहरू सोध्छ, पूर्ण वृत्त हुन्छ, पूर्ण के हुन्छन् त वृत्त हुन्छ, पुरै कम्प्लिट सर्कल छ, मात्रै उत्तरी ध्रुव र दक्षिणी ध्रुव बाहेक अरू सबै अक्षांशहरू पूर्ण वृत्त हुन्छ। ल, र यिनीहरूको एकाइ के छन् त, डिग्री मिनेट सेकेन्ड, डिग्री मिनेट र सेकेन्ड एकाइमा नापिन्छ, डिग्री मिनेट र सेकेन्ड एकाइमा नापिन्छ। नाम सुन्दा समयको एकाइ जस्तै छ, तर यो फरक कुरा हो र समयको एकाइ फरक कुरा हो है। तपाईँहरूको अर्को क्लास पनि छ नि, छ है। ल, यो कन्क्लुड नै हुन गइरहेछ, ल यहाँ ध्यान दिनुहोस् है, डिग्री मिनेट सेकेन्ड एकाइमा नापिन्छ,
यो डिग्री मिनट सेकेंड एकाई भनेको नाम सुन्दा समयकै एकाई जस्तै हो तर त्यो फरक कुरा हो यो फरक कुरा हो जस्तै डिस्टेंस लाई मीटर सेन्टिमिटर र किलोमिटर एकाईमा नापिन्छ सेम इनीहरुलाई डिग्री मिनट र सेकेन्ड एकाईमा नापिन्छ आफै विचार गर्नुस् त यो मान्नुस् 0 देखि 1 छ है 0 डिग्री देखि अक्षांश यो 1 छ इनीहरुको बीचमा अरु सानो सानो लाइनहरु छ कि छैन छ नि हो त्यही सानो भनेको मिनेट हो त्यो भित्र पनि अरु सानो सानो छ कि छैन त्यो भनेको सेकेन्ड हो जस्तै 1 किलोमिटर को भित्र कति वटा मिटर छन् 1000 वटा मिटर त्यो 1 मिटर को भित्र कति वटा त 1000 वटा सेन्टिमिटर हो सेम त्यसैगरी इनीहरुको बीचमा पनि अरु अरु सानो सानो लाइनहरु छ त्यो नै के हुन्छ मिनेट त्यो भित्र पनि अरु अरु सानो सानो लाइनहरु छ त्यो सेकेन्ड हो यहाँ 60 सेकेन्ड इक्वल टु 1 मिनेट हुन्छ र 60 मिनेट इक्वल टु 1 डिग्री यो 60 वटा सानो सानो लाइन भयो भने एउटा मिनेट हुन्छ यो 60 वटा मिनेट भयो भने अनि मात्र के हुन्छ त एउटा डिग्री हुन्छ जस्तै घडीमा 60 सेकेन्ड इक्वल टु 1 मिनेट र 60 मिनेट इक्वल टु 1 घण्टा हुन्छ है त्यो सेकेन्ड भित्र पनि अझै तल गयो भने न्यानो सेकेन्ड माइक्रो सेकेन्ड मिनी सेकेन्ड जति तल गयो त्यति के त जाँदै त्यति तल पुग्दै गइन्छ है तर हामीलाई 3 वटा मात्र युनिट आवश्यक पर्छ सबै कुराहरु मेजरमेन्ट गर्नको लागि अरु हल्का गाह्रो हुन्छ त्यो भएर के त स्ट्यान्डर्ड युनिट 3 वटालाई मान्नु पर्यो हो यहाँ पनि के त यो डिग्रीको भित्र मिनेट छ मिनेटको भित्र पनि सेकेन्ड छ हैन 1 घण्टा मात्र हो है पहाडको टुप्पो भनेको माथि अक्षांश रेखाहरु बढ्दै जान्छ कि जादैन र यहाँ हेर्नुस् है यो पहाड तराई हिमालको कुरामा धरातलीय स्वरूपले पनि के त तापक्रम फरक पर्दै जान्छ बुझ्नु भयो नि जति माथि बढ्दै गयो त्यति तापक्रम घट्दै जान्छ घट्दै जादा के भयो त टुप्पो भनेको माथि हो त्यहाँ तापक्रम कम हुन्छ जति तल छ त्यति तापक्रम बढी हुन्छ सिम्पल लजिक हो 7 बजे देखि 8 बजे सम्म हो यो क्लास 1 घण्टाको तपाईहरु आफै विचार गर्नुस् न 0 र 1 को बीचमा कति वटा नम्बर छ ल भन्नुस् त 0 र 1 को बीचमा कति वटा नम्बरहरु छन् 0 र 1 को बीचमा इन्फिनिटिम नम्बरहरु छन् डाइरेक्ट 0 देखि 1 भएको होइन 0.01 0.02 0.99 अनि त्यसपछि 1 हो त्यो फेरि 0.1 हुनलाई 0.001 चाहिन्छ त्यो फेरि 0.001 हुनलाई 0.001 चाहिन्छ यसरी इन्फिनिटिभ छ है हो सेम यता पनि के त डाइरेक्ट 0 देखि 1 डिग्री भएको होइन मिनेट भएको हो सानो सानो लाइनहरु त्यो भित्र पनि अरु सानो सानो छ सेकेन्ड छ नाम मात्रै सेम छ त्यो समय अर्कै कुरा हो यो अर्कै कुरा हो त्यहाँ पनि 60 सेकेन्ड इक्वल टु 1 मिनेट हुन्छ 60 मिनेट इक्वल टु 1 घण्टा हुन्छ यहाँ पनि 60 सेकेन्ड इक्वल टु 1 मिनेट र 60 मिनेट इक्वल टु 1 डिग्री यसमा चाहिँ कन्फ्युज नहुनु होला क्लियर छ एकाई हो मेजरमेन्ट गर्ने एकाई हो है फेरि त्यो 1 डिग्री इक्वल टु 4 मिनेट त्यो अर्कै कुरा हो त्यो भनेको 1 डिग्री एंगल इक्वल टु समयको 4 मिनेट त्यो अर्कै कुरा हो त्यो देशान्तरमा आउँछ त्यसमा चाहिँ कन्फ्युज नहुनु नभए स्थानीय समय र प्रमाणिक समय बुझ्न धेरै गाह्रो हुन्छ